नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बजेटमाथिको छलफलका क्रममा आरोप प्रत्यारोपमा उत्रे सांसद। मतदाता प्रभावित पार्ने प्रयास भएको प्रतिपक्षको आरोप। बजेटको मूल दिशा सही भएको सत्तापक्षको जिकिर। हवाई यात्रा असुरक्षित बनेकोमा सरकारवालाको चिन्ता। विमान कम्पनीले अन्तर्राष्ट्रिय मापदण्ड पालना नगरेको आरोप। इयूले लगाएको प्रतिबन्ध लम्बिने सङ्केत। न्यायालय र राजनीतिक दलहरू बीच बढ्दो टकराव। निजगढ विमानस्थलदेखि महाअभियोग प्रकरणसम्म बाजियो। संविधानकै अपहेलना भएको विज्ञको प्रतिक्रिया। इयूले रुसी तेल आयात बन्द गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्च। प्रति ब्यारेल $124 माथि। रुसी तेल आयातमा 90% कटौती गर्ने सहमति। र विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियाको सामना गर्ने। दोस्रो खेल स्कटल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। संघीय संसदको प्रतिनिधि सभामा यति बेला जेठ 15 गते आएको बजेटमाथिको सैद्धान्तिक छलफल जारी छ, जसमा सत्ता पक्षको सांसदले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षका दलहरूले अथवा सांसदहरूले सरको विरोध गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल भइरहेको छ। बजेटको छलफल र जवाफका लागि सभामुख अग्निप्रसाद सापकोटाले यही जेठ 17, 18 र 19 गतेका लागि दिनहरू तोकेका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे विभिन्न टिप्पणी भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले भर्खरै निर्वाचनपछि निर्मित सरकारले झैं आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका नेता पौडेलले उक्त बजेट मतदातालाई रिझाउन आउने निर्वाचनमा भोट प्रभावित गर्ने उद्देश्यबाट प्रेरित भएको आरोप लगाए। आर्थिक सङ्कटको डिलमा पुगेको मुलुकको अवस्थालाई ख्याल नगरी बजेट ल्याइएको उनको भनाइ छ। 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकी नसक्नुको आर्थिक दायित्व सृजना गरेको छ। यो बजेट आगामी 5 महिनाका लागि दैनिक प्रशासनिक खर्च, चालु आयोजनाको निरन्तरता र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा सही भएको बताएका छन्। डाक्टर रिजालले बजेटमा चालु र विकास खर्च चुनौतीपूर्ण भए पनि अघिल्लो सरकारको विरासतका रूपमा वैदेशिक र आन्तरिक ऋण तथा व्यापार घाटा कायम रहेको बताउँदै यसको सामनाका लागि सबै गम्भीर छलफलमा आएर आर्थिक अवस्था सुधारमा लाग्नुपर्ने खाँचो औल्याए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलका भनाइलाई जवाफ दिँदै डाक्टर रिजालले अघिल्लो सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा भएको अवस्थामा संसद बाहिरबाट ल्याएको बजेट र हालको बजेटको तुलना गर्न उपयुक्त नहुने बताए। बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलतः धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। त्यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको परम्परागत संरचनालाई पुनः संरचना गर्ने दिशालाई बजेटले आत्मसात गरेको बताएका छन्। पूर्व अर्थमन्त्री पुनले यो बजेट सरकारको नीति तथा कार्यक्रम एवं उत्पादनमा आधारित भई रोजगारी सृजना र गरिबी नियन्त्रण जस्ता बजेटका उद्देश्य देखिएकाले बजेट समयमै कार्यान्वयन भएर सफल हुने विश्वास व्यक्त गरे। वर्षैभरि काम गर्ने तर खान पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नको लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम यहाँ आएको छ। कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै
त्यसको जिम्मा, त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ र संरचनागत परिवर्तनको दिशा पकडेको छ यसले। नेपाली काङ्ग्रेसका सांसद तथा उद्योगी विनोद चौधरीले सरकारले प्रस्तुत गरेको नयाँ बजेट दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दुको रूपमा रहेको बताए। उनले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकारेको दावी समेत गरे। सांसद चौधरीले मेक इन नेपालले बोकेको औद्योगिक विकासको ढाँचालाई अँगालिएको भन्दै यसो हुनु सुधारको महत्त्वपूर्ण चरण भएको उल्लेख गरे। निजी क्षेत्रलाई एउटा यो डेभलपमेन्टको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार्नु, मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको एउटा स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको एउटा रोड म्यापलाई अँगाल्नु, मलाई लाग्छ कि यो सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बजेट वितरणमुखी भएको आरोप लगाए। आगामी सङ्घ र प्रदेशको निर्वाचनका लागि कार्यकर्ता केन्द्रित गरेर बजेट ल्याइएको उनको तर्क छ। यो बजेट समग्रमा वितरणमुखी बजेट हो भन्ने कुरा मलाई लागेको छ। यो बजेट 6 महिना पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। संसदमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल भइरहेको छ। बजेटको छलफल बुधबार र बिहीबार पनि निरन्तर हुनेछ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। राष्ट्रिय सभामा पनि आजबाट आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले बजेटबारे आफ्नो धारणा प्रस्तुत गरेका छन्। आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले बजेटले कर्णाली प्रदेशलाई छोएर ल्याइएको भन्दै बजेट सन्तोषजनक रहेको बताए। उनले विपक्षी दलहरूले बजेट राम्रो हुँदाहुँदै पनि विरोध गर्ने प्रक्रिया पूरा गरेको आरोप लगाए। राजनीतिक दल नसोचिए जनताले राजनीतिक दललाई अस्वीकार गर्ने परिणाम देखिसकेको उनको भनाइ छ। कर्णालीलाई आज अर्थमन्त्रीले धेरै जोडेर विशेष गरेर यसलाई ध्यान दिनुभएको छ। त्यसकारण यो बजेट सरकारबाट आएको बजेट, जनताको पक्षमा आएको बजेट छ भन्ने मलाई लाग्छ र यो बजेटको समर्थन गर्न चाहन्छु। म चाहिँ अब विरोधको सूचना जारी गरेको हुनसक्छ। अब यो भन्दा पनि यो एउटा हाम्रो भनौँ न यसलाई प्रक्रिया पूरा गराउने खालको मात्रै हो भन्छु म यसलाई। अहिलेको स्थितिमा विपक्षीहरूको विरोध भनेको। त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न सङ्घ र प्रदेश पालिकाहरूको कार्यक्रम कार्यान्वयन समन्वय संयन्त्र बनाई तिनै तहको एउटै दिशा निर्देशनमा सञ्चालन गर्नुपर्ने बताइन्। उनले मुस्ताङ लगायतका हवाई क्षेत्रमा उडानलाई सुरक्षित बनाउन अनुगमन र नियमन गर्न आवश्यक रहेको बताइन्। विमानस्थल निजगढको अन्तर्राष्ट्रिय विमानस्थल अविलम्ब निर्माण कार्य सुरु गर्ने साथै अहिले चाहिने जुन दुर्घटना भयो यो हिसाबले हेर्दाखेरि यस क्षेत्रमा चाहिँ हवाई उडानलाई बढी सुरक्षित बनाउने हिसाबले चाहिँ अलि अनुगमन र नियमनलाई चाहिँ कडाई गर्नुपर्ने सुझाव दिन चाहन्छु। त्यसैगरी राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गरे। उनले सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबैभन्दा बढी कामको चाप प्रदेश र स्थानीय तहलाई भए पनि कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत भएको बताए। सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबभन्दा बढी वर्कलोड स्थानीय र प्रदेशमा छ। कार्य जिम्मेवारी संवैधानिक रूपमा नै विकेन्द्रीकृत छ, तर कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत छ। केन्द्रीकृत राजस्वलाई विकेन्द्रीकृत गर्न संविधानमा नै हामीले वित्तीय हस्तान्तरणको व्यवस्था गरेका छौँ, तर वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल छैन। वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई ठगिएको छ, हेपिएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले बजेट कार्यान्वयनमा चुनौती रहेको बताइन्। उनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन गर्नुपर्ने चुनौती प्रचारको संज्ञा दिन्। उनले 12 खर्ब 40 अर्ब राजस्व उठाउने कुरा हास्यास्पद भएको बताइन्। आयातमा टिकेको राजस्व आयात घटाउने भए कसरी उठ्छ भन्ने उनको प्रश्न छ। उत्पादनमा लगाउनको सट्टा वितरणमा लगाउने र बजेटको आकार बढाउने अर्थमन्त्रीको कदम खतरनाक रहेको र यसले श्रीलङ्काले अहिले भोगिरहेको परिणाम नेपालले भोग्ने बनाउनेतर्फ सचेत गराउने बताइन्। 5 महिनाको 6 महिनाको सरकारले 5 वर्षको जस्तो बजेट ल्याएको छ।
यो कार्यान्वयनमा चुनौतीपूर्ण छ। यो मान्नुस् नमान्नुस् चुनौती मैले देखेको छु। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सरकारले प्रस्तुत गरेको बजेटमा असन्तुष्टि रहेको बताए। उनले नेपालको विकासको निम्ति बढी महत्वको कुरा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन भएको तर बजेटमा राम्रोसँग खुल्न नसकेको बताए। नेता श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसके पुँजीगत खर्च कार्यान्वयन अघि बढ्न नसक्ने बताए। नेता श्रेष्ठले बजेटमा सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको आरोप लगाए। यो चाहिँ पहिला भने जस्तै एमसीसीकै योजना हो कि अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलि प्रश्न भएन। होइन, अब संसदबाट एमसीसी परियोजना पारित गर्दा अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणा भएर एक शब्द पनि बोलेको छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनुपर्छ। सार्वजनिक सवारी साधनमा राज्यको दायित्व के हुन्छ भन्ने बारेमा सरकारले अहिले प्रश्न नबलेको भन्दै सार्वजनिक सवारी साधनको मूल जिम्मेवारी र ठूला पारवाहनसँगको मूल जिम्मेवारी सरकारले लिनुपर्ने श्रेष्ठको भनाइ छ। बजेटमाथि सांसदहरूले बोल्ने क्रम नसकिएकाले राष्ट्रिय सभाको बैठक बुधबार पनि बस्नेछ। राष्ट्रिय र प्रतिनिधि सभामा अहिले बजेटमाथि सैद्धान्तिक छलफल जारी छ। सत्ता पक्षले बजेटको बचाउ गर्ने तथा प्रतिपक्षले खण्डन गर्ने संसदीय परिपाटी नै हो। यही बीचमा संसदमा सांसदहरू आआफ्नै बुझाइ अनुसार प्रस्तुत भइरहेका छन्। एक रिपोर्ट। समसामयिक विषयमा संसदमा बारम्बार कुरा राख्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले मंगलबार बजेट छलफलमा भाग लिँदै बजेटप्रति खरो रूपमा प्रस्तुत भइन्। वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकोमा आपत्ति जनाएकी उनले व्यङ्ग्य कस्तै भनिन्, शीर्ष नेताहरू भत्ता खाएर बस्नुहोस्। 68 वर्षमा नै काम गर्न नसक्ने भन्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरू भत्ता खाएर बस्नुपर्ने बताएकी उनको यो प्रहार मुलुक आर्थिक सङ्कटमा फसिरहेको बेलामा सरकारले देशलाई नै आर्थिक भार बढाउने गरी गरेको निर्णयप्रति केन्द्रित थियो। अहिले यो उमेर जुन वृद्ध भत्ता काम गर्न नसक्ने भनेर यहाँहरूले राख्नु भएको छ 68 वर्ष त अस्ति पुगिसक्नु भएछ हाम्रो प्रधानमन्त्रीज्यू। हाम्रा अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ। उहाँहरू सबजनाले काम गर्न छोडेर भत्ता खाएर बस्नुहोस् भन्छु मैले उहाँहरूलाई। अब काम गर्न सक्नुहुन्न भनेदेखि अहिले उमेर घटाउने बेला हो। 5 महिना 6 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ? मिल्दैन। सांसद योगेश भट्टराईले टिकटकमा भाइरल एउटा भिडियोको सहारा लिँदै अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्न तिर्स्याए। कमिसन नआउने हुनाले शिक्षामा कम बजेट छुटिने गरेको मन्त्री शर्माको भिडियोप्रति सङ्केत गर्दै भट्टराईले गत वर्षको तुलनामा शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भन्दै आशंका व्यक्त गरे। अझ अघि बढ्दै उनले अर्थमन्त्रीलाई विगत सम्झाए र थपे ब्रिफकेस तोडफोड नहुनु र संसदमा कुर्सी नभाचिनुले नेपालको लोकतन्त्र र संवैधानिक प्रक्रिया परिपक्व भएको पुष्टि भएको छ। माननीय अर्थमन्त्रीज्यूले बोक्नु भएको बजेट वक्तव्यको ब्रिफकेस तोडफोड भएन। संसदमा मान्य सदस्यहरू बस्ने कुर्सी भाँचिएन, संसदका माइकहरू भाँचिएनन् र शान्तपूर्वक मान्य अर्थमन्त्रीज्यूले 2 घण्टा 55 मिनट पढ्न पाउनुभयो। सायद हाम्रो लोकतन्त्र, हाम्रो संवैधानिक प्रक्रिया परिपक्व हुँदै जाँदैछ। संसद बैठकमा कर्णालीका जनताका पीर मर्का र विकासका एजेन्डा लिएर सहभागी हुने गजेन्द्र बहादुरको प्रस्तुति पनि निकै चोटिलो बन्ने गरेको छ। उनले शनिबार संसदमा ताला र चाबी लिएर पुगेका थिए। जुम्ला 1 का सांसद महत मंगलबार भने प्रतिपक्षी एमाले प्रति व्यङ्ग्यात्मक रूपमा खनिए। हिउँदे याममा केही खान नपाएको भालुले विगतमा खाएको मह र मकैको सम्झना गर्दै आफ्नो हात चाट्ने गरेको उखान भन्दै उनले अहिले एमाले त्यही अवस्थामा पुगेको बताए। एमालेलाई अहिले विरोधको कुनै विषय नभएर त्यही भालुको अवस्थामा पुगेको उनको भनाइ थियो। हिउँदियामा त केही पाइँदैन जुम्लातिर, यहाँ त 12 मास पाइन्छ। हिउँदियामा उसले भालुले के गर्छ भने यो बर्खायाम त्यो मकै खाएको हात जसरी चाट्छ अरे, मकै खाए हात यो, मह खाए हात यो भनेर अरू केही पाउँदैन है। उसले यसरी हात चाट्छ अरे, अनि त्यो मेल खाएको हात
स्याउ खाएको हात, अरू त्यहाँको आलु ओखर खाएको हात यो हुने यसरी चाट्छ अरे के भने हिउँदमा केही पाइँदैन नि। अब अहिले प्रतिपक्षले त्यस्तो भइरहेको छ, हिउँदमा लगाइरहेको छ। यता राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले पनि प्रतिपक्षीको बजेटप्रतिको धारणामा राम्रै जवाफ दिए। कहिले आफ्नै टोपीलाई कालो झण्डाको रूपमा प्रयोग गर्ने जस्ता कार्य समेत गरिसकेका उनले मङ्गलबार भने बजेट पास नभए माननीय अध्यक्ष तथा विपक्षी दलका नेताहरू तथा पिएसओ र माननीयहरूकै तलब भत्ता पनि रोकिने हुनाले बजेट जसरी पनि पास हुने बताए। तर विपक्षीको धर्म निभाउन विरोधको सूचना जारी गरेको हुन सक्ने उनको भनाइ थियो। यो बजेट अब पास भएन भने सामान्य अध्यक्षज्यू को अनि उहाँको पिएसओको माननीय विपक्षी दलको नेताको उहाँको पिएसओको मान्यकै तलब भत्ता भोलिदेखि रोकिएला। त्यसकारण यो बजेट त पास गरेर उहाँहरूलाई पनि मन छँदैछ। त्यसकारण पनि एउटा प्रक्रिया पुरा गर्नलाई चाहिँ अब विरोधको सूचना जारी गरेको हुनसक्छ। छलफलमा कसैले आफ्नो क्षेत्रमा बजेट नपुगेको भन्दै गुनासो पोखे भने कतिपयले गठबन्धन रहे मात्र बजेट कार्यान्वयन हुने बताए। कतिपयले भने प्रसङ्ग नै नजोडिने एमसिसी सम्मकै कुरा पनि गरे। अर्थात् बजेट पूर्वकै छलफलमा पनि सम्बन्धित विषयभन्दा आरोप प्रत्यारोपमै व्यस्त देखिएकोमा बजेटको सिद्धान्तमाथिको छलफलमा पनि सत्ता पक्षका माननीय बजेटको बचाउ र विपक्षी आलोचनामै केन्द्रित बने। बाँकी रहेको समय घुमाएर आफ्नै चिन्ता व्यक्त गर्न खर्च गरेका उनीहरूले सायद सिद्धान्तगत छलफल परै छुटेको थाहा पाएनन्। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका नेता नारायण श्रेष्ठले अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणाका बारेमा हालसम्म एक शब्द पनि नबोलेको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लप्सी, पेदी, रातमाटे, हेटौँडा, दमौली, बुटवल, गोरखपुर 400 केबीको प्रसारण लाइन निर्माण गर्ने कार्य अघि बढाइने कुरा बजेटमा प्रस्तुत भएको तर एमसिसी योजना अन्तर्गत हो वा एमसिसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव राख्नु भएको हो भन्ने बारेमा सरकारसँग जवाफ माग्नुभयो। रातमाटे, हेटौडा, रातमाटे, दमौली, बुटौल, गोरखपुर 400 केबीको प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइनेछ भनेको छ। यो चाहिँ पहिला भने जस्तै एमसिसीकै योजना हो कि अब त्यो छोडिदिएर आफैले बनाउने भनेर ल्याओ सरकारले, त्यो अलि प्रश्न भएन। नेता श्रेष्ठले सरकारले प्रस्तुत गरेको बजेटमा असन्तुष्टि समेत प्रकट गर्नुभयो। प्रतिकूल मौसमका कारण गत आइतबार मुस्ताङको सानोसरेमा भएको तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाको शव काठमाडौँ ल्याइएको छ। विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 10 जनाको शव सोमबार बेलुकी र थप 12 जनाको शव आज नेपाली सेनाको MI-17 नामक हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार काठमाडौँ ल्याइएका शवहरू त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। 22वटै शवलाई त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आइतबार भएको विमान दुर्घटनासँगै नेपालमा हवाई सुरक्षाबारे बहस पुनः तातिएको छ। पीडादायक हवाई दुर्घटना न्यूनीकरणमा निजी क्षेत्रसँगै सरकार समेत उदासीन बन्दा नेपालको उड्डयन क्षेत्रमा थप संशय पैदा भएको छ। एक रिपोर्ट। नेपाली आकाश असुरक्षित छ भन्ने चर्चा पुरानो हो। हवाई दुर्घटना र हवाई सुरक्षाको विश्वव्यापी मापदण्ड परिपालना नगरेको भन्दै नेपाललाई युरोपेली संघ EUले प्रतिबन्ध लगाएको वर्षौं भयो। सरकारले प्रतिबन्ध फुकुवा गर्न निरन्तर लबिङ गरिरहेकै बेला आइतबार भएको अर्को विमान दुर्घटनाले फेरि झस्काएको छ। आइतबार पोखराबाट जोमसुमका लागि उडेको तारा एयरको जहाज मुस्ताङको थसाङमा दुर्घटनाग्रस्त बन्यो। चालक दलका 3 सदस्य सहित 22 जनाले एकसाथ ज्यान गुमाए। पटक पटक हुने दुर्घटनाका कारण हवाई सुरक्षामा प्रश्न उठे पनि यसको सुधार गर्न न त सरकार अग्रसर छ न त निजी क्षेत्र नै। क्यानलाई स्पिड गर, एयरपोर्ट अथोरिटीले सर्भिस प्रोभाइडर एउटा राख, रेगुलेटरी एजेन्सी एउटा हो, अनि हामी तिमीलाई अनि तिमीहरूको चेक एन्ड ब्यालेन्स हुन्छ। एउटै मैले भने त धामी झाँक्रीसँग एउटै हुने भएन, तिनीहरू एउटै त्यसो गऱ्यो भनेपछि
त्यो चेक एन्ड ब्यालेन्स हुन्छ। ब्यालेन्स भयो भनेपछि अनि स्ट्यान्डर्ड मेन्टेन हुन्छ। सेफ्टी युरोपियन सिटिजनहरू नेपाल एयरलाइनको जहाजमा चढ्दाखेरि वी वान्ट टु मेक स्योर द्याट द प्लेन इज सेफ, द पाइलट्स आर अपरेटिङ प्रोपरली, सबै सेफ्टी मेन्टेन गरिरहेछ भन्छ उनीहरूले। त्यो नगरेको देखेर उनीहरूले युरोपियन मान्छेहरूलाई नेपालको जहाजमा उड्न दिएन। आइतबार भएको विमान दुर्घटना खराब मौसमका कारण एयरको ट्विन अटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सरकारले विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरिसकेको छ। मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रस्थान गर्ने र गन्तव्यमा पुग्ने इनरुटको मौसम सफा भए मात्रै विमानलाई उडान अनुमति दिने निर्णय समेत गरेको छ। प्राधिकरणले जहाज उडानको अनुमतिमा कडाई गरेको छ। तर यो कति प्रभावकारी कार्यान्वयन हुन्छ भन्न मुस्किल छ। तथापि सरकारवाला भने यो स्वीकार गर्न तयार छैनन्। क्रमिक रूपमा हवाई क्षेत्रको सुधारमा आफूहरू सक्रिय रहेको र उल्लेख्य सुधार समेत आइरहेको वायु सेवा सञ्चालकहरूको तर्क छ। हामी त गरिरहेछौँ, सबै अपरेटरले गरिरहेछ। फेरि कुनै यो अपरेटर त्यो अपरेटर भन्ने होइन, किन एभिएसन इन्डस्ट्रीको कुरा हो नि त। सबैले गर्दा गर्दै पनि हामीले किन घटिरहेको छैन भन्ने, हिजोको अवस्था किन आयो त भन्ने कुरामा चाहिँ हामी पनि इन्ट्रोस्पेक्ट गर्छौँ। र यति भन्दा भन्दै पनि किन हामीले गर्नुपर्ने जुन हाम्रो इन्भेस्टमेन्ट केमा गर्नुपर्ने, टाइममा, मनीमा, के अरे इक्विपमेन्टमा, एफर्टमा, ह्युमन रिसोर्समा, यी सबै हामी गरिरहेका छौँ। त्यसको रिजल्ट चाहिँ अलिक 10 वर्षमा घटेको देखिन्छ। तर हिजोको एउटाले चाहिँ हामीलाई अझ गर्न पुगाइरहन्छ है। किन भयो यत्रो गर्दा गर्दै पनि किन भयो भन्ने कुरामा त हामीलाई सजग हुनाकै छ। तर पनि हामी यही पाठमा हामी कन्टिन्यू नै गर्छौँ। यता विज्ञहरूले मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदाहुँदै उडान भरेको भन्ने तथ्यहरू सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटनाहरू पनि पूर्वानुमान विपरीत उडान गर्दा दुर्घटना भएको उल्लेख गर्दै विज्ञहरूले सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। विमानहरू थ्रेसहोल्ड सीमामा चल्छन् वा चल्दैनन् भन्ने कुरा राष्ट्रिय रूपमा अनुगमन हुनुपर्ने बताउँदै जलवायुको अवस्थालाई मध्यनजर गरी विमान उडाउने अन्तर्राष्ट्रिय अभ्यास भएको, तर नेपालमा भने आन्तरिक उडानको क्रममा पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिएको विज्ञको टिप्पणी छ। खास गरेर मौसमलाई चाहिँ आधार मानेर निर्णय लिने प्रक्रिया चाहिँ भएको छैन भनेपछि डिसिजन सपोर्ट सिस्टममा पूर्व सूचना प्रणालीलाई चाहिँ लिएको, त्यसलाई मानेको अवस्था चाहिँ देखिँदैन र जुन मान्नुपर्छ। र संसारमा जहाँ पनि यसलाई चाहिँ अब एभिएसन क्षेत्रमा, हवाई उड्डयनको क्षेत्रमा जलवायुको अवस्थालाई मध्यनजर गरेर कुन ठाउँमा कति हावा चलिरहेछ, कुन ठाउँमा हिउँ परिरहेछ, कुन ठाउँमा कुहिरो लागेको छ। पीडादायी विमान दुर्घटना आम नेपालीका लागि नयाँ होइन। प्रत्येक वर्ष साना ठुला जहाज दुर्घटना भएकै देखिन्छ। सन् 2019 फेब्रुअरीमा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङ पाथीभरा नजिकै दुर्घटना भयो। दुर्घटनामा परि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भयो। त्यही वर्ष अप्रिलमा सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको विमान धावन मार्गमै हेलिकप्टरसँग ठोकेर दुर्घटना भयो। सन् 2018 मार्चमा बङ्गलादेशबाट नेपाल आएको US बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा पर्यो। 2018कै सेप्टेम्बरमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको अल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोटको एउटा जङ्गलमा दुर्घटनाग्रस्त भएको थियो। यी सबै दुर्घटनाहरूको अध्ययन समिति बन्छ, अध्ययन हुन्छ, तर न त दुर्घटनाको कारण सार्वजनिक हुन्छ न त दुर्घटना न्यूनीकरणको उपाय नै। नेपालको हवाई क्षेत्रमा प्राधिकरणको एक्लो रजगजका कारण नेपालको उड्डयन क्षेत्रमा सुधार आउन नसकेको विश्लेषण समेत नभएको होइन। तर यस क्षेत्रको सुधारका लागि सरकारवाला निकायले ठोस कदम चाल्न नसक्दा पटक पटक त्रासदीपूर्ण दुर्घटना भोग्न नागरिक बाध्य छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अदालतलाई राजनीतिक स्वार्थमा प्रयोग गरिने गरेको आरोपका बीच पुनः अदालत र राजनीतिक दलहरूबीच टकरावको अवस्था आएको छ। यसअघि राजनीतिक स्वार्थ सिद्धिकै लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई पास नै नहुने महाभियोगको प्रस्ताव दर्ता गरेका दलहरूले अहिले फेरि निजगढ विमानस्थलको विषयमा अदालतलाई नै मात दिने गरी अघि बढेका छन्। एक रिपोर्ट।
पछिल्लो समय अदालतलाई राजनीतिक नेतृत्वले आफ्नो हितानुकूल प्रयोग गर्न खोजेको आरोपका बीच पुनः एकपटक टक्कर सुरु भएको छ। सर्वोच्च अदालतले दिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई रोक्ने आदेश विरुद्ध सांसदहरूले निर्माण कार्य अगाडि बढाउने चुनौती दिएका हुन्। आदेश विवादमा परिरहेका बेला सरकारले निजगढ विमानस्थल निर्माणका लागि छुट्टै विकास कानुन ल्याउने भएको छ। सोमबार आयोजित आगामी आर्थिक वर्ष 2079-80 को बजेट छलफल कार्यक्रमका बीच अर्थमन्त्री जनार्दन शर्माले विकास निर्माणका लागि कानुन ल्याउने बताएका हुन्। उनले आइतबार संसदमा आगामी वर्षको बजेट प्रस्तुत गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ढाँचा निर्माण गरी लगानी बोर्ड मार्फत आयोजना विकास कार्यक्रम अगाडि बढाइने बताएका थिए। सोमबार नै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन सरकारलाई निर्देशन दिइसकेको छ। राष्ट्रिय हित सुरक्षा र आर्थिक विकासको दृष्टिबाट अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न समितिले नेपाल सरकारलाई निर्देशन दिएको हो। ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने निर्णय कुनै दृष्टिकोणबाट उचित नहुने सांसदहरूको भनाइ छ। समितिले विमानस्थल यथाशीघ्र अघि बढाउन निर्देशन नै दिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यावहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। अदालतको फैसला स्वागतयोग्य रहेको एक थरीको प्रतिक्रियाका बीच सांसदहरू भने फैसलालाई नै माथ दिने गरेर अघि बढेका हुन्। यसअघि पनि राजनीतिक स्वार्थकै कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको थियो। गत 1 फागुनमा दर्ता भएको महाभियोग प्रस्तावबारे अहिलेसम्म छलफल समेत हुन सकेको छैन। छलफलपछि संसदको महाभियोग समितिमा प्रस्तावलाई पठाउनु पर्ने हो, तर प्रस्ताव दर्ता भएको 3.5 महिना हुँदा पनि छलफल समेत हुन नसकेको हो। जबारा आगामी 27 मङ्सिरमा 65 वर्षे उमेर हदका कारण अवकाश जाँदैछन्। यही बीचमा संसदको प्रमुख विपक्षी दल नेकपा एमाले सरकारले प्रस्तावलाई प्रक्रियामा लानै नचाहेको आरोप लगाएको छ। प्रस्तावलाई प्रक्रियामा नलगी झुलाउँदै अन्ततः प्रधान न्यायाधीश जबराको कार्यकाल सकाउने मनसाय समेत सरकारले देखाएको एमालेको आरोप छ, जसलाई कानुनका जानकारहरू भने संविधान र व्यवस्थाकीय असफलता भएको बताउँछन्। प्रधान न्यायाधीश कायम मुकायम हुनु, प्रधान न्यायाधीशको उसलाई के ठिक छ गलत गरेछ भने निर्णय गरिदिनु, गलत गरेका छैन भने आएर काम गर्न दिनु, त्यो चाहिँ के हो भने यो संविधानको, यो व्यवस्थाको र यो प्रणालीको असफलता हो। अब के ठिक गरेको छ, बेठिक गरेको छ निर्णय गर्ने मान्छे जानुन्। तर यो अनिर्णयको बन्दी भन्छ नि, अनिर्णयको बन्दी बनाउने भने एउटा प्रधान न्यायाधीशलाई महाभियोग लगाएको कुरो पनि यो व्यवस्था र यो संसदले निर्णय गर्न सक्दैन र अनिर्णयको बन्दीमा बनाउँछ भने त्यसको के अर्थ बुझ्ने? हुन त अदालतका फैसलाहरूमाथि पनि प्रश्न उठ्ने गरेको छ। पूर्व डिआइजी रञ्जन कोइरालाको पत्नी हत्याको विषयमा समेत अदालतले आफ्नै पूर्व निर्णय सच्याएको छ। तर यी अवस्था आउनुमा अदालतमा रहेको राजनीतिकरण भएको धेरैको बुझाइ छ। अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्ने अदालतमाथि राजनीतिक नेतृत्व हावी बनिरहेको छ भने अनियमितता र भ्रष्टाचारमा फँसेको अदालत स्वयं पनि अझै सुधारिन सकेको छैन। शेयर बजार मापक निप्से परिसूचक आज पनि उच्च अङ्कले गिरावट आएको छ। साताको दोस्रो कारोबारको दिन आज निप्से परिसूचक 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा छरेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 37,69,000 किता शेयर 1,31,76,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबारको तुलनामा मङ्गलबार कारोबार रकममा पनि गिरावट आएको छ। आज 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचकमा गिरावट आएको छ। अब बाँकी समाचार। अभिनेत्री मिरोना मगरमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका बौद्ध भिक्षु फुर्बा लामा रिहा भएका छन्। लामाको रिहाई भए पनि नायिकाको पक्षमा नाराबाजी दिनभरि जसो चल्यो। एक रिपोर्ट। मंगलबार चाबहिलको केएल टावरमा अवस्थित एफ क्यूब सिनेमा हल दिनभर जसो तनावग्रस्त रह्यो।
केएल टावर मात्र होइन, नेपाल चलचित्र विकास बोर्डमा समेत केही समय विरोध प्रदर्शन भयो। मिरुना मगर मुर्दाबाद चलचित्र कबड्डी 4 को प्रदर्शन बन्द गर भन्दै सर्वसाधारण अभिनेत्री मिरुना मगर विरुद्ध खनिएका थिए। चलचित्र कबड्डी 4 को पोस्टर च्यात्नेदेखि जलाउने सम्म काम गरेका थिए। आइतबार अभिनेत्री मिरुना मगर चलचित्र कबड्डी 4 बारे प्रतिक्रिया लिन कबड्डी टिमसँगै काठमाडौँको सिभिल मलमा पुगेकी थिइन्। फिल्म हलबाट बाहिर निस्कने क्रममा एकजना दर्शकले आफूमाथि दुर्व्यवहार गरेको भन्दै थप्पड हानेको र माफी माग्न लगाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। यो भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल मिरुना मगर विरुद्ध खनिएको छ। लामाको समर्थन गर्दै मिरुना मगरको विरोधमा चलचित्र प्रदर्शन नै रोक्नुपर्ने भन्दै विरोध भइरहेको छ। भिडियो अनुसार लामाको गल्ती नदेखिएको भन्दै सत्य तथ्य छानबिनको माग प्रदर्शनकारीले गरेका छन्। महिलाहरूले गर्ने व्यवहार हुन्छ नि त्यो चाहिँ अलि ओभर भयो र एउटा लामामाथि चाहिँ अन्याय भएको छ र एउटा छोराले आमालाई पनि त हातमा छुन सकिन्छ। यदि उहाँलाई त्यसो छुने मन छैन भने त्यो त पब्लिकको भरेकमा उहाँ किन ओर्लिनु भयो? फेरि अरू ठाउँमा होइन, उहाँ आफ्नै फिल्म हेर्न आएको चाहिँ आफ्नै घरमा पाहुना बोलाएर आफ्नो पाहुनालाई कुटेको जस्तै भयो। यो अन्याय भयो र तुरुन्तै यहाँ वार्ता गर्नुपर्छ। चारैतर्फबाट यसरी क्यामेराहरू छन् तपाईँको, यहाँ चारै चौतर्फी क्यामेराहरू छन्। त्यो क्यामेराले हामीले चाहिँ नि हेर्दाखेरि कुनै पनि देखिँदैन, उहाँको अङ्गमा छुएको कहीँ देखिँदैन। तपाईँ पनि हेर्नुभयो, हामी सबै दर्शकहरूले हेरिसकेको छ। प्रमाण त सिसिटिभी फुटेजमा हेर्दा पनि थाहा भइहाल्छ नि। त्यो के भन्छ, त्यो लामाले त्यो हुँदै होइन, त्यो प्रमाणले देख्यो। सिसिटिभी फुटेजमा हेर्दाखेरि पनि हामीले त्यो हिजोसम्म हामीले हो कि होइन जस्तो पनि लाग्यो। हिजोदेखि सामाजिक सञ्जालमा यो के भन्छ, यो सिसिटिभी फुटेजले पनि लामा नै होइन देखाउँदाखेरि हामी चाहिँ लामाको न्यायको लागि आएको। हामी मुगु घर भई काठमाडौँको एक गुम्बामा अध्ययनरत लामामाथि भएको व्यवहार लज्जास्पद भएकाले यदि लामाको गल्ती नभए नायिकाले सार्वजनिक माफी माग्नुपर्ने प्रदर्शनकारीको माग छ। रिहाई मात्रै भएर भएन, यो ठुलो अपमान भयो। रिहाईले सरी एउटा मुखले मात्रै सरी भएन, माफी मात्रै मागेर भएन। कबड्डी 4 नै बन्दा एउटा लामाको भेष लगाएको भरमा एउटा हल के भन्छ फिल्मको एउटा गुम्बाबाट चाहिँ हलमा लामा पुग्दाखेरि यसको अपमान गर्छ भने यो फिल्मलाई सो प्रदर्शन पक्कै छैन। एउटा लामा एउटा इनोसेन्ट एउटा एकदमै सोझो व्यक्ति, एउटा जुन धर्मको एउटा पोसाक लाएर बस्नु भएको व्यक्तिमाथि चाहिँ आज पब्लिसिटीमा त्यस्तो बेइज्जत भएको हुनाले चाहिँ हामी पनि सहन नसकेर चाहिँ यो आन्दोलनमा साथ दिन आएको हो। उहाँले चाहिँ सबैको सामु, उहाँ लामाका स्वयं लामा सामु चाहिँ एउटा माफी माग्नुपर्छ, उहाँ सामु नै माग्नुपर्छ, किनभने उहाँकै बेइज्जत गरे हुनाले भन्ने चाहिँ हाम्रो चाहिँ त्यो माग हो। अभिनेत्रीको मौखिक उजुरीको आधारमा प्रहरीले नियन्त्रणमा लिएका लामालाई 3000 धरौटीमा मंगलबार नै रिहा गरिएको छ। उनी विरुद्ध सार्वजनिक स्थलमा महिलामाथि अभद्र व्यवहार गरेको मुद्दा चलाइएको छ। घटनाबारे फिल्म निर्माण टिमबाट भने कुनै आधिकारिक भनाई सार्वजनिक भएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्मा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेर $124 माथि उक्लिएको छ। युरोपेली सङ्घ EUले रुसबाट आयात हुने तेलमाथि आंशिक रूपमा प्रतिबन्ध लगाउन सहमति गरेपछि तेलको भाव बढेको हो। लन्डन स्थित ICE एक्सचेन्जले मंगलबार म्याद सकिने जुलाई डेलिभरीको ब्रेन्ट क्रुडको भाव प्रति ब्यारेल 1.9% बढेर प्रति ब्यारेल $123.98 सम्म पुगेको थियो। यो अघिल्लो दिन बजार बन्द हुँदा $2.32 धेरै हो। बिहानै कारोबारमा ब्रेन्टको भाव $124.10 सम्म पुगेको थियो। युका नेताहरूले रुसबाट आयात हुने तेल सिद्धान्त त यो वर्षको अन्त्यसम्ममा 90% कटौती गर्ने बारे सहमति जुटाएका छन्। यो 3 महिना अघि रुसले युक्रेनमाथि अतिक्रमण गरे यता EUले चालेको अहिलेसम्मकै कठोर प्रतिबन्ध हो।
अब पालो खेल समाचारको। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, स्कटल्यान्ड र नाम्बिबिया बीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नाम्बिबियासँग जुलाई 11 मा खेल्नेछ। त्यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेल नाम्बिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17 मा खेल्नेछ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा छ। नेपालले अहिलेसम्म खेलेका 12 खेलमध्ये 6 मा जित र 6 मा हार बेहोरेको छ। लिग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली राष्ट्रिय पुरुष टोली अहिले अमेरिकामा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बजेटमाथिको छलफलका क्रममा आरोप प्रत्यारोपमा उत्रिए सांसद। मतदाता प्रभावित पार्ने प्रयास भएको प्रतिपक्षको आरोप। बजेटको मूल दिशा सही भएको सत्ता पक्षको जिकिर। हवाई यात्रा सुरक्षित बनेकोमा सरकारवालाको चिन्ता। विमान कम्पनीले अन्तर्राष्ट्रिय मापदण्ड पालना नगरेको आरोप। ईयूले लगाएको प्रतिबन्ध लम्बिने सङ्केत। न्यायालय र राजनीतिक दल बीच बढ्दो टक्राव। निजगढ विमानस्थलदेखि महाभियोग प्रकरणसम्म मत बाँझियो। संविधानकै अवहेलना भएको विज्ञको प्रतिक्रिया। ईयूले रुसी तेल आयात बन्द गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्च। प्रति ब्यारेल $124 रुसी तेल आयातमा 90% कटौती गर्ने सहमति। र विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक। श्रृङ्खलाको पहिलो खेलमा नेपालले नाम्बिबियाको सामना गर्ने। दोस्रो खेल स्कटल्यान्डसँग खेल्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क चाबेहिल, कनेक्टिङ पिपल थ्रु हेल्थ। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि।